Hey, welcome back to our new video. This is the 018 spring of high eco question. The answer is the same as the Tom. This is the filter design question. So, design a normalized linear phase FIR filter. What is the normalized linear phase FIR filter having phase delay given time is tau equals to 4. And at least 40 dB attenuation in stop band भनेको छ यसले हामीलाई कुन विन्डो युज गर्ने भनेर जानकारी दिन खोजेको हो र 40 dB you will know that कि यसले चाहिँ हाम्रो ह्यानिङ विन्डोको बारेमा भन्दै छ सो दिस इज अबाउट ह्यानिङ विन्डो र अनि अर्को भने अल्सो फाइन्ड म्याग्निट्युड एन्ड फ्रिक्वेन्सी रिस्पोन्स भनेर भनेको छ अब थाहा छैन यति यति मतलब म्याग्निट्युड र फ्रिक्वेन्सी रिस्पोन्स चाहिँ मैले बल्ल फर्स्ट टाइम देख्दै छु कि सबै क्वेशनहरुमा सोधेको छैन हैन तर यो त्यति फर्स्ट टाइम सोधे होला रियली नै सोध्ने क्वेसन हो यो चाहिँ कि म्याग्निट्युड र फ्रिक्वेन्सी रिस्पोन्स चाहिँ त्यो अब के गरौँ भने यस्तो गरौँ नर्मलाइज्डको मतलब हो नर्मलाइज्डको मतलब हो ओमेगा सी इक्वल्स टु वान ओके वान रेडियन पर सेकेन्ड भनेर भनेको अर्को लिनियर फेज भने हामीलाई कुरा थाहा छँदैछ हो सो हामीले के पायौँ त भन्दाखेरि सुरुमा हामीले ह्यानिङ विन्डो युज गर्नुपर्छ भन्ने थाहा पायौँ ह्यानिङ विन्डो भन्ने बित्तिकै हामीलाई दुईवटा कुरा थाहा हुन्छ एउटा हामीसँग डब्लुएनको इक्वेसन हुन्छ अर्को हामीसँग डेल ओमेगा इक्वल्स टु 8 पाई बाई एम भन्ने फर्मुला छँदैछ अर्को हामीसँग के छ त फेज डिले टाउ इक्वल्स टु 4 गिवन छ जहाँबाट हामीले यामको भ्यालु फाइन्ड आउट गर्नेछ याम माइनस 1 बाई 2 हो यो भनेको 4 द्याट इज यामको भ्यालु आयो हाम्रो 9 हो 4 दुना 8 एक 9 जोडेर हाम्रो यामको भ्यालु 9 आयो र अर्को भनेको हामीलाई अर्को के दिएको छ यसले अरू त हामीलाई त्यस्तो दिएको छैन भनेपछि योबाट हामीले डेल ओमेगाको भ्यालु पनि फाइन्ड आउट गरौँ विच इज 8 पाई बाई 9 हो 8 पाई बाई 9 हाम्रो डेल ओमेगा भयो यसरी ओमेगा सी हामीलाई गिवन छँदैछ ल ठिक छ गुड अब हामीलाई के चाहिन्छ सी अब हामीलाई याज डी ओमेगा चाहियो सुरुमा याज डी ओमेगा चाहियो कहानी त्यही नै हो कि हामीले अब याज डी यन इन्टु विन्डो यान गर्नु पऱ्यो याज यानको लागि सो सुरुमा यो फाइनल गर्न हामीलाई याज डी ओमेगा चाहियो याज डी ओमेगाको फर्ममा हामीले थाहा छ डिप्लायर माइनस जे टाउ ओमेगा फर माइनस ओमेगा सी टु ओमेगा टु ओमेगा सीसम्म र जिरो फर ओमेगा सीदेखि ओमेगा पाईसम्म हो यो हुन्छ भने सी टु दि पावर माइनस जे टाउ भनेको हामीसँग कति छ त टाउ भनेको हामीसँग 4 छ सो टु दर माइनस 4 जे ओमेगा भयो जुन चाहिँ हाम्रो रेन्जको लागि छँदैछ अहिलेलाई मैले टाउलाई 4ले रिप्लेस गर्ने भनेर भनिदिएको हो ल ठिक छ अब यसलाई हामीले याज डी यन पत्ता लगायो भने याज डी यन भनेको के हुनेछ 1 बाई 2 पाई माइनस पाई टु पाई याज डी अफ ओमेगा ई टु दि पावर जे ओमेगा यान डी ओमेगा योबाट तपाईँले इन्टिग्रल गर्नु होला तपाईँले इन्टिग्रल गर्नु होला र अनि यो यो रेन्ज चाहिँ यो रेन्ज जुन छ यो रेन्ज चाहिँ तपाईँले के गर्नु होला त माइनस 1 बाई 2 पाई माइनस ओमेगा सी टु ओमेगा सी याज डी ओमेगा भनेको यो रेन्जको लागि हामीसँग ई टु दि पावर माइनस जे 4 ओमेगा ई टु दि पावर जे ओमेगा यान डी ओमेगा छँदैछ हो यसलाई सल्भ गर्यो भने के आउँछ भन्ने कुरा म यहाँ तिमी लेखिदिन्छु सो ओके साइन ओमेगा सी भनेको हामीसँग कति छ ओमेगा सी भनेको हामीसँग 1 छ र साइन 1 यन माइनस टाउ भनेको हामीसँग 4 छ बाई पाई यन माइनस 4 हुनेछ फर यान इक्वल्स टु यान नट इक्वल्स टु 4 को लागि र यान इक्वल्स टु 4 को लागि हुनेछ ओमेगा सी बाई पाई भनेको 1 बाई पाई आउनेछ ठिक छ फर यान इक्वल्स टु 4 को लागि यो हुनेछ याच यानको भ्यालु याज डी यानको भनौँ अहिलेलाई सो यो हुनेछ यसरी हामीले फाइन्ड आउट गऱ्यो हामीलाई थाहा छ यो कसरी आउँछ भनेर अब हाम्रो मेन फन्डा हो डब्लुएन डब्लुएनको लागि हामीसँग के छ त डब्लुएनको लागि यो ह्यानिङ विन्डो हो भनिसकेपछि हामीलाई थाहा छ ह्यानिङ विन्डोको लागि हुनेछ 0.5 माइनस 0.5 कस 2 पाई यन बाई एम माइनस 1 विच इज 9 माइनस 1 इज 8 सो यसलाई हामीले 4 गर्न सक्यौँ अब यो यो कुरालाई हामीले सिधै यहाँ चाहिँ इन्टुमा राखिदिन सक्छौँ 0.5 माइनस 0.5 कस 4 पाई ओके सरी पाई यन बाई 4 यन पाई बाई 4 यो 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 यसले डिफाइन गर्ने भनेको रेन्ज भनेको 0 टु यन टु याम माइनस 1 हो विच इज 0 टु यन टु 8 हुन्छ अहिले हाम्रो लागि चाहिँ यानसम्म भनेपछि 8 हुन्छ लेन्थ ठिक छ 8सम्म जाने भयो त्यही भएर अब 8सम्मको लागि यसले डिफाइन गर्छ र जहाँ चाहिँ हाम्रो एक्सेप्टेड यानिकेस टु 4 यानिकेस टु 4 मा यो कुराले डिफाइन गर्छ
यहाँसम्म थाहा पायो यो यो बाटो हामीले अब तपाईले सिम्पली यो दुईटालाई मल्टिप्लाई गरेर टेबल बनाइदिनु होला जुन तपाईलाई मैले सिकाइसकेको छु त्यो गरेर भ्यालुहरु राखिदिनु होला त्यो भनेको तपाईको फिल्टर आउँछ यो एउटा पार्ट भयो अब अर्को पार्टहरु जहाँ चाहिँ हामीले म्याग्निट्युड एन्ड फ्रिक्वेन्सी रिस्पोन्स भनेको छ हो सो अब यो यसको लागि एउटा फर्मुला चाहिँ याद गर्नु होला फर्मुला के छ भने m = r छ हामीसँग अहिले m = r भ्यालु नै हामीले लिन्छौ जहाँ चाहिँ हाम्रो m = के छ त 9 छ मतलब m = 9 छ दैट इज m = r को लागि र सिमेट्रिक प्रॉपर्टी को लागि हामीसँग याच e टु द पावर j ओमेगा भनौ यो भनेको के हुनेछ भनेसि याच m - 1/2 plus 2 टाइम्स समेशन m = 0 टु m - 3/2 yach of yan plus cos okay not plus this is yach of yan cos m minus 1/2 minus yan thik cha so yo formula hunecha hamro magnitude and frequency response ko lagi jaha bata hamile ke garna sakchau aba yach m minus 1/2 bhaneko hamro yach of 4 ho thik cha yach of 4 ho plus 9 minus 1 bhaneko 8/4 plus 2 times समेशन n = 0 टु m - 3 भनेको हामीसँग m अहिले 9 छ 9 - 3 भनेको 6 6/2 भनेको 3 हुने भयो हो गुड याच अफ n cos m - 1/2 भनेको हामीसँग 4 छ 4 - n हुने भयो यहाँसम्म ठीक छ सो याच अफ 4 प्लस 2 टाइम्स अब यसलाई हामीले खोल्यौ भने के हुन्छ 0 राख्यो भने 2 याच अफ 0 cos 4 हुने छ हो गुड प्लस 2 yach of 1 cos 3 हुने छ प्लस 2 yach of 2 cos 2 हुने छ प्लस 2 yach of ओके yach of 3 cos 3 हुने छ लेट मी सी कि हामीलाई ओमेगा को टर्म्स मा चाहिन्थ्यो ओके हामीले सानो मिस्टेक गरेका छ फर्मुलामा कि एक्चुअली cos ओमेगा m - 1/2 - n हुन्छ सो यो भयो भने अब हाम्रो यो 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 रिलेशन चाहिँ cos ओमेगा 4 - n हुने भयो सो यहाँ हामी सबै सबै ठाउँमा हामीसँग के आउँछ त cos 4 ओमेगा cos 3 ओमेगा 3 ओमेगा cos 2 ओमेगा र अनि cos ओके यहाँ को भ्यालु 3 राख्यो भने 1 हुनेछ सो cos ओमेगा हुनेछ यहाँ चाहिँ ठीक छ सो यसरी अब हामीसँग याच 4 को भ्यालु यहाँबाट आउनेछ याच चाहिँ हामीले जुन निकाली सकेपछि याच 0 देखि हामीले याच टेबलमा त हामीले याच 0 देखि याच 8 सम्मको भ्यालु जुन हामीसँग छ यसमध्येबाट हामीले युज गर्न सक्छौ र अनि हामीले फाइनली याच e टु द पावर j ओमेगा को इक्वेसन यहाँ लेख्न सक्छौ हो जुन चाहिँ cos tan टर्म्स र अनि cos ओमेगा को टर्म्समा हुनेछ त्यसबाट हामीले म्याग्निट्युड निकाल्न सक्छौ e टु द पावर j ओमेगा फर डिफरेंट भ्यालुज अफ ओमेगा ओमेगा को भ्यालु हामीले 0 देखि पाई को बीचमा हामीले स्याम्पल प्वाइन्टहरु लिन सक्छौ पाई / 5 2 पाई / 5 3 पाई / 5 एस्ता प्वाइन्टहरु हामीले लिन सक्छौ र यी भ्यालुका लागि याच e टु द पावर j ओमेगा को भ्यालु कति आएको छ भनेर हामीले लिने छौ र त्यसपछि तपाईले यदि प्लट गर्नु भयो भने तपाईले यदि प्लट गर्नु भयो भने सपोज दिस इज 0 दिस इज 10 दिस इज माइनस यसरी तपाईले यतातिर म्याग्निट्युडलाई राख्नु भयो याच e टु द पावर j ओमेगा भनेर तपाईले यतातिर राखिदिनु भयो भने र यतातिर तपाईले ओमेगा इन 0 टु पाई सम्म रेडियनमा राख्नु भयो भने रेडियनमा राख्नु भयो भने तपाईको डायग्राम कस्तो सेन्सको आउँछ त भन्दाखेरि 0 बाट यसरी जुन यो साइड लोब्स हामीले देखेका थियौ मेन लोब्स र साइड लोब्सको यो हाइट यो अनुसारले तपाईको भ्यालु आउँछ तपाईको डायग्राम यस्तो टाइपको आउनेछ ठीक छ सो यस्तै टाइपको स्केच गर्दिनु होला एग्जाममा पनि अनि त्यसपछि हुन्छ नि सो दिस इज द कम्प्लिट सोल्युसन अफ दिस क्वेशन सो जहाँ चाहिँ तपाईले ख्यालुनु पर्थ्यो नर्मलाइज भनेपछि ओमेगा सी भनेको 1 दिएको हो भनेर अनि अरु कुराहरु छँदै छ यसरी हामीले सम्पूर्ण कुराहरु गर्यौ थ्यांक यू सो मच वाचिंग दिस भिडियो आई होप कि तपाईको अब चाहिँ फिल्टर डिजाइनमा कुनै पनि लफडा बाँकी रहन्न होला सम्पूर्ण इन्जिनियर नोट्सका लागि kailab.com भिजिट गर्नु होला अनि भिडियो हेर्दा मजा आएको छ भने प्लिज लिव अ कमेन्ट थ्यांक यू